হ্যালো, আজি যেনেকে হলে বি টকাটো লৈ আনিবি সোনকালে, 2 লাখ 3 লাখ যিমান হব। नमस्ते सबैजनालाई, मेरो चाहिँ आजको कुनै पनि ब्लग चाहिँ होइन, एकदमै दुःख लाग्दो कुरा छ। सायद तपाईँहरूलाई पनि अहिले चाहिँ म त धेरैजना थाहा पनि भइसकेको छ र एकजना भाइ जुन चाहिँ हाम्रै सदियावासी उदयपुर निवासी, उसका मम्मी बुबा यानि कि भाइ उहाँ अरुणाचलमा गएर खेती गर्थे, कसैको मतलब कसैको गोठमा गएर बसेर उहाँले खेती गर्नुहुन्थ्यो, यानि कि गोठ हेर्नुहुन्थ्यो। अनि त्यही भाइ स्कुल त्यहीँबाट बसेर अरुणाचल स्कुलमा पढ्थे र पढ्दाखेरि स्कुल जाने क्रममा जब फर्केर आए छुट्टी भएर, त्यति बेला कोही मान्छेले किडन्याप गरेर लिएर गए। 22 तारिकको दिन ऊ भाइलाई किडन्याप गराइ गयो र 22 तारिकबाट घरमा लगभग तिन दिन चार दिन पछाडि घरमा फोन आयो कि तपाईँको छोरालाई मैले किडन्याप गरेको छु, 25 लाख रुपियाँ पैसाको इन्जाम राख्नुहोला, मतलब 25 लाख रुपियाँ पैसा रेडी पार्नुहोला दिनको लागि, अनि मात्रै तपाईँको छोरा दिएर जान्छ भनेर त्यसरी फोन आयो। अनि त्यसपश्चात किडनेपरले कन्टिन्युसली फोन गरेर सोध्न थालो पैसाहरूको इन्जाम भयो कि भएन, उयो भयो कि भएन भनेर। कतिपय एडियोक्लिपहरू पनि छ, तपाईँहरू पनि सुन्न सक्नुहुन्छ, गार्जन जुन त्यो भाइको बुबाको र त्यो किडनेपरको बिचमा कतिपय एडियोकलहरू छ, तपाईँहरू पनि सुन्न सक्नुहुन्छ। हेलो, আজি যেনেকে হলে বি টকাটো লৈ আনিবি সোনকালে, 2 লাখ 3 লাখ যিমান হব, নহলে এতিয়া পৰা ফোন নাই কৰিবি, এইটো নম্বৰতে বি কণ্টেক্ট নাই কৰিবি, মই বি নাই কৰিম, তোৰ ল'ৰাকে পঢ়াবি যাবি, গম পাইছ? এনেকুৱা নকওক নকওক, মই বিচাৰি আছো, তুমি 4 দিনৰ টাইম দিয়ক, মই কৈ আছো, কালি বি কৈছিলো আপোনাক, ইমানটো নকৰক, মই বি গোটাই আছো, নহয় জমা কৰি আছো, মই বি দুখীয়া মানুহ, কোনো দিব নামানে, ধাৰ পাকি দিব নামানে, আপোনাৰ ওচৰতে কেলে মই মিছা কম, অলপ টকাটো আপুনি বি অলপ হেৰি কৰি লওক, মানে আপুনি কোৱা মতে এনেকুৱাই জমা কৰিবলৈ পাৰিলে মোৰ বি ভাল, আপোনাক বি মন সোনকালে জলদি লৈ আন, কম কলে বি 1.5 লাখটো তই আজি লৈ আনিবি, তাৰ পাছতে 2-3 দিনতে তই কিমান পাৰিব এইটো লৈ আন, তাৰ পাছতে তোৰ লৰা দিম, গম পাইছ? তো লড়া একটা হাততে পয়সা একটা তো হাততে হলে তো হবো, মানে একেবারে মই পয়সাই দি থাকিম তো কি হবো, মোর লড়া সাবলে না পাম যদি কি হবো, আকো তেনে হলে লই আন, মই যিমান কইছি ইমান লই আন, তো লড়া পাই যাবি না কি না, ইমান তো না গুটাই গুটাই আছে, কারণ হলো টাইম দিও না বলি কই আছে, ইমান রিকোয়েস্ট কই আছে, তো আপনি বি অলপ বুঝি দিও না, মানে ইমান ইমান দিনতে মই টাইম দিব নোৱাৰে, আজি কিমান 4 দিন হৈ আছে, তই গম পোৱা নাই নেকি? 4 দিন তো হৈ আছে না, আপুনি তো কালি পৰাইতো আপুনি ফোন কৰিছে, নহলে তো আমি বেলেগ বেলেগ ফালে বিচাৰিছো, আপুনি হেৰি হল বুলি মই জানা নাই, মানে নহলে তো মই আগত কৰাই কৰিম, আগত বি তাতে এনেকা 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 হালা হৈছে, আগত এনেকা হ'ব পাৰে কৈ কিনে নিজে ভাবি ল'ব লাগে, না ইয়াতে তো হল্লা তো এনেকুৱা বুজি পোৱা নাছিলে, কেনেকুৱা হৈছিলে, কোনটো হৈছিলে, এইটো তো বুজি পোৱা নাই আজিলৈকে। र यी सब जुन तपाईँहरूले रेकर्डिङ सुन्नुभयो र त्यही हिसाबले हाम्रो जति पनि छौँ उहाँहरूले अब जब डर बढ्दै गयो मनमा, अब त सायद छोरालाई बचाउन सकिँदैन होला भन्ने खालको उयो हुन थाल्यो, किनकि 25 लाख एमाउन्ट पनि बहुत ज्यादा, हामी मिडल क्लासको लागि त्यो पैसा गर्न सक्नु भएन, त्यही पनि म उहाँको बुबाले कोसिस गर्दा ओर्दा जति पनि हुन्छ, आज भोलि मान्छेको हातमा फर्ने पैसा हुँदैन, त्यही पनि जुगाड गरेर लगभग 30 हजार त मैले
जुगाड गरिसकेको छु मेरो छोरालाई मलाई एक्चुअली उहाँ पनि बात गराइदिए भनेर रिक्वेस्ट गर्नुभएको थियो किडनेपरलाई, तर पनि त्यो किडनेपरले बात गराउन सकेन, मतलब छोरालाई भेट गर्दै त्यसरी उयो गर्न सकेन। यी सब मैले आजभोलि मतलब यी सब त खालि मैले स्पेसली मुभीमा मात्रै देखेको थिएँ वा फिल्मतिर देखेको थिएँ वा पहिला पहिला मैले सुनेको थिएँ। आज हाम्रै ठाउँमा हाम्रै गाउँमा यस्तो खालको घटनाहरू सुन्न पाउँदाखेरि एकदमै दुःख लागेर आउँछ। त्यही पश्चात त्यस्तो खालको भयो विवाद, जब त्यो खालको भए पछाडि त्यस पछाडि उहाँ पेरेन्ट्सहरूले हाम्रो आक्सु युनियन वा गोर्खा युनियनहरूलाई सबैलाई जनाउनु थाल्नुभयो र सबै मिडियातिर चर्चा हुन थालो, मिडियातिर सबै भाइरल भयो, सबैतिर भाइरल भयो। अनि त्यही जुन रेकर्डिङको सन्देशमा वा त्यो अन्नजम्मा गएर केस गर्नुभयो, किनकि यस्तो यस्तो खालको किडनेपिङ गइरहेको भएको छ यो नानीलाई भनौँ, उहाँले केस गर्दाखेरि त्यो एडियो क्लिपहरू सबै सुनाउँदाखेरि तब उहाँहरूले सन्देशको रूपमा पहिला सुरुवात सन्देशको रूपमा भनाइगयो, सन्देशको रूपमा दुईजना मान्छेलाई केस गरेका छन्, उहाँहरूको मान्छेहरू पनि यिनीहरू हुन् जुन हजुरले अगाडि देखिराख्नु भएको छ। र त्यस पछाडि उनीहरूलाई एरेस्ट गरे पछाडि पनि केही रिपोर्ट पाइएन कि त्यो नानीको कहाँ छ, के छ, के छ, कस्तो छन्, कस्तो अवस्थामा छन् ती नानी भनेर कसैलाई पनि थाहा पाएका थिएनौँ। आज बिहान न्युज आयो कि भन्छ कि बिहानको 3 बजी ती नानीलाई डेथको उसमा भेटाइ गयो, यानि कि ऊ अलरेडी मरिसकेको छ र प्लस मारेर पनि कुनै नालाको छेउमा वा कहाँनिर पुरेर राखेको थियो अरे। अनि बिहानको 3 बजी भेटाइने बित्तिकै जब त्यो उहाँहरूले पुलिस अरुणाचल पुलिसले यहाँ सोधियामा खबर गर्दाखेरि एकदमै दुःख लागेर त्यो अहिले परिवारहरूमा कस्तो खालको सिचुएसन भइरहेको छ होला। त्यो हिजो अस्तिसम्म स्कुल पढ्ने नानी 12 वर्षको सानो नाना सानो बालाका नानीलाई आज हेर्नुहोस् कोही त्यस्तो खालको स्पेसली यो यसको हात जति पनि छ सुन्नमा आउँदाखेरि चाहिँ जति पनि ती धर्नेहरू छन् वा किन्नेहरू छन् सबै ड्रग्स एडिक्टेड नै भनेर जान गइरहेको छ, किनकि जति पनि ती केटाहरूले धरेका थिए तिनीहरू सबै नै ड्रग्समा लत लागेका नै हुनु रहेछन् मलाई। तर त्यो दुईजना अहिलेको उसमाथि जो डाइरेक्टली किडनेपरहरू आएका छन् दुईजना आइरहेका छन्, यिनीहरू चाहिँ कन्फर्म यिनीहरू नै हुन् भनेर भएको छ। यसमा दुईजना मात्रै छन् कि वा अरू पनि छन् त्यो सब मजाले थाहा भइसकेको छ। त्यही लागि आज हामी सबै सोध्यावासी मिलेर विरोध गर्ने यानि कि न्याय पाउने हामीलाई ती परिवारलाई न्याय दिनको लागि हामी चेष्टा गर्छौँ। मतलब सबैजना सोध्यावासी मिलेर वा रोड ब्लक हुनसक्छ वा पुलिस थानामा गएर हामी विरोध गर्न सक्छौँ। त्यही लागि सबैजना हामी सोध्या मिलेर आज हामी सबैजनाले उयो गरेर आज सबैजना गेटमा ब्लक गर्न जाने निर्णय लिएका छौँ। सबैजना जाँदैछु म, यहाँनिर म पनि निर्णय लागेको छु। माग यति नै हो, हत्यारालाई चाहिँ फाँसीको माग हुनैपर्छ, जस हाम्रो पनि यही छ, किनकि हत्यारालाई फाँसी भयो भने मात्रै ती घर परिवारलाई शान्ति हुन्छ, नभए त हुनेवाला छैन। किनकि हेर्नुहोस् हिजो स्कुलमा पढ्दै पढ्दै गरेर नानी घर फर्किँदाखेरि बाटाबाट किडनेप गरेर लिएर गएर आज मारेर कुनै गड्डामा पुरेर राखेका छन् भने कति दुःख लाग्दो कुरा है। ल हुन्छ बचौँ, म उहाँ गएर हजुरलाई म उहाँको गेटको त्यो झलक देखाउँछु के हुँदैछ के हुन्छ हजुरलाई म शब्द देखाउँछु। र सूचना पाउँदाखेरि हामी हाम्रो जुन चाहिँ भाइ जिउँदो हामीले भेट्न आशा राखेको र मृत्यु अवस्थामा हामीले पायौँ, तर यस मृत्यु अवस्था किन गयो त्यसको लागि पनि हामीले एउटा चर्चा चिन्ता गरेर हामीले आगामी दिनमा जुन चाहिँ भाइको न्यायको लागि हामीले जुन चाहिँ एउटा समवेत भएको छैन सबै राज्यहरू तपाईँ सबै आउनुभएको छ, किनभने हाम्रो गोर्खा दाजुभाइलाई पटक पटक बेला हाम्रो अनातलमा दुष्कृतिकारीहरूले हाम्रो भाइ बहिनीहरूलाई आक्रमण गरेर त्यस्तो खालको धेरै कामहरू गरेको हाम्रो उदाहरण छ र यो पनि एउटा उदाहरण भएको छ र यस उदाहरणलाई चाहिँ हामी लास्ट यो अन्तिम हक भनेर हामी कामना गर्छौँ र यस अन्तिम कामना गर्दै हामीले एउटा प्रतिवेदी कार्यसी आजको दिनमा हामी यसले चर्चा गर्दैछौँ, किनभने हामीले चुप्चाप बसेर मौन बसेर हामीले हेऱ्यौँ धेरै पटक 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 हेऱ्यौँ तर कुनै बार हाम्रो जुन चाहिँ न्याय प्राप्तिको लागि हामी सङ्ग्राम गरेको छौँ, खडा सरकारको विरोध बाढा प्रशासनको विरोध कहिले पनि हाम्रो न्यायहरू प्राप्ति भएको छैन। Hey,
अवसर में हम कभी मिलना नहीं चाहते थे, हम बहुत दुख है और हम इसलिए इतना दिन रात कुछ भी हम कोई एसपी इतना तक ऐसा केस में इन्वॉल्व नहीं रहा जितना मैंने किया। आप बहुत तरीका लगा थे, हम लोगों ने ये दोनों को पकड़े हैं, एक को हमने पकड़े हैं 27 को, ये एक का नाम है नाजू सोथामाई, वो लेकिन बिल्कुल कल तक नहीं बता, बहुत मतलब हार्ड कोर। फिर ये गोविंद तमांग को हम लोग पकड़े हैं 29 रात को, वो भी नहीं बता रहे थे। पुराना पढ़ाई नहीं जा रहा भाई साहब, हजुर मान्छेको हेर्नुहोस् भिड जे होस् हेर्नुहोस्, हामी त्यो जातिको मान्छे हो जुन घरमा एउटा प्यावाको कुखुरा मर्दाखेरि हामी राति एक्सा भात खान सक्दैनौँ। हामी त्यो जातिको मान्छे हो, घरमा पालेको यदि कसैले खसीको पाठा छ, कसैको घरमा गाईको बाछा छ भने पनि आमाले एक राम्री भात खान सक्दिनन्। दुई दिन तक आफ्नो घरको बसेका छोरा होस् वा श्रीमानलाई क्याङ क्याङ गर्ने एउटा स्वाभिमानी आमा भएको जातिको सन्तानहरू हामी हौ। म कुन सङ्गठनमा छु के छु त्यो एउटा म्याटर होइन, म्याटर यो हो एउटा बुवाले, एउटा आमाले, एउटा दाजुले, एउटा भाइले, एउटा गाउँले, एउटा समाजले उठिआएको बिरुवा लगाएको छ।
र त्यो बिरुवालाई गवाएको कुरालाई हामीले केवल मात्र मोमबत्ती जलाएर एक दिन आन्दोलन गरेर त्यसलाई सीमित गर्न हुँदैन। लामो लामो हुन सक्छ, जुन थर लामो हुन्छ। रोपेको धानको लागि छ महिना पर्खिनुपर्छ भने जन्मिएको छोराले मर्दाखेरि लडाइँ गर्दाखेरि हामी छ साल पर्खिनुपर्छ भने पनि हामी लडाइँ गरिरहेको हुनुपर्छ। यो सदिया त्यो भेट हो जुन भेटमा आर्मीले अत्याचार गरेर मार्दाखेरि हिजो अस्ति लगभग लामो एउटा दशकको पछि हिजो अस्ति न्याय पाएको छ। हामीले खबर दिएको हुनुपर्छ। यो आज एउटा हो, यस्तो हजारौँ घटना घटिरहेका छन्। यस घटना परिक्रममा हाम्रो जुन लडाइँ छ, लडाइँ एकताको हुन्छ। म सदियामा आउन सकौँ चाहे नसकौँ, यहाँ अघि हामीसँग थिराब जागरणको थिराब जागरण पेसेन्ट यहीँ हुनुहुन्छ, हामी यहाँ आउन सकौँ चाहे नसकौँ, यहाँको स्थानीय नेतृत्व तपाईँ यहाँको गेटमा व्यवस्था गर्नुहोस्, हामी उहाँको व्यवस्था हामी गर्नेछौँ। उहाँको हामीले गऱ्यौँ भने सोराइदेऊमा मेरो जिल्लालाई भन्दा उहाँको उहाँ हामी व्यवस्था गर्नेछौँ। तपाईँलाई म विनम्रता एउटै अनुरोध गर्दछु, कानलाई चङ्खो पाएर राख्नुपर्छ र प्रत्येक प्रेसर दिनुपर्छ, चाहे आसाम गभर्मेन्टले प्रेसर हाल्न सकाउँछ, स्थानीय विधायकको ट्रेबाट होस्, लोकल पुलिसबाट होस्, एक एनी हाउ प्रेसर भएर जो नानीले जसरी त्यसले मारेका छन् सोच्दाखेरि जघन्य अपराधमूलक मानिस जुन एउटा अमानवीय काण्ड गरेको छ त्यसको विरोधको लडाइँमा तपाईँहरू सबैजना एकजुट भएर शक्तिशाली पक्षले लड्नुहोस्। जतिखेर बोलाउनुहुन्छ त्यतिखेर तपाईँ निक्लाउने कोसिस गर्नुहोस् र यी सब कुरा नै भन्छु म फेरि एकचोटि सबै यहाँको सङ्ग्रामी जनताहरूलाई म धन्यवाद दिँदै म एउटा गोर्खा छोराको नाताले एउटा सङ्गठनको नेतृत्वको नातामा एउटै आश्वासन दिन सक्छु, म त्यो घरमा छोरो घुराएर लिन सक्दिनँ, तर त्यो छोरोलाई मार्ने मान्छेहरूको विरोधमा मेरो लडाइँ लड्दा लड्दै जेल जानु पर्यो भने पनि त्यहाँ मेरो फर्मास हुँदैन। कुराहरू भन्दै म फेरि एकपल्ट जिल्ला समितिलाई यहाँको आञ्चलिक समिति प्रत्येक वर्गबाट आउनुभएको प्रत्येक गोर्खा जनतालाई नन गोर्खा जनताहरूलाई सकल राय जिय प्रदान आइसकेको उपस्थित हुन्छ पोटिकले रायजक हामी धन्यवाद दिन्छौँ। एक दिनको ठाए कोही हामी बगुडा हामी धन्यवाद म घर आइपुगेको छु र हामीले जुन चाहिँ माग गरेका थियौँ त्यो किडनेपरलाई फाँसी मिलोस्, त्यो हत्यारालाई फाँसी मिलोस् भनेर अनि त्यो घरलाई केही न केही एउटा सहयोग मिलोस् भनेर त्यसको लागि सबै थोकको म विचार गरिदिन्छु, म सक्दो प्रयास गर्छु भनेर उहाँले भन्नुभएको छ र टाइम लिनुभएको छ। त्यो टाइमभित्रमा उहाँले गर्नुभयो भने ठिकै छ, फेरि पनि गर्नु भयो भने फेरि यो खालको आन्दोलन फेरि हुनेछ, किनकि हाम्रो यो जब तक त्यो घरमा न्याय पाउँदैन, जब तक त्यो नानीलाई न्याय हुँदैन, तब तक यो आन्दोलन रहनेछ। र त्यही लागि म हजुरलाई पनि रिक्वेस्ट गर्छु #justiceforrohitchhetri भनेर सबैतिर यो गरिदिनु होला, भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनुहोस् र सेयर गरे साथसाथै लेख्नुहोस् कि #justiceforrohitchhetri सबैले यो ट्यागलाई फ्लो गर्नुहोस्, काहीँ न काहीँ हाम्रो सिएम सरसँग पनि पुग्यो भने काहीँ न काहीँ हेल्प हुने प्रयास हुन्छ। त्यही लागि म भन्छु हाम्रो यो आन्दोलन अहिलेसम्म रोकिसकेको छैन, जब तक त्यो घरमा न्याय हुँदैन तब तक हाम्रो यो आन्दोलन चलिरहनेछ, जब त्यो घरमा न्याय हुन्छ तब मात्रै हाम्रो यो आन्दोलन रोकिनेछ। र आजको ब्लग आजको भिडियो मेरो यति नै थियो, हजुरहरूलाई कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु होला। बाई बाई।